हाय हाय गाइस नमस्ते स्वागत छ हजुरहरुलाई हाम्रो युट्युब च्यानलमा सो गाइस आज पनि आमा छोरी मुकबाङ लिएर आको छम चार पाँच दिनपछि सो आजको हाम्रो मुकबाङमा चाहिँ चिकन मोमो छ अनि यहाँ चाहिँ पिरो नुडल यो भयो मोमोको चटनी अनि मसँग चाहिँ घरमै बनाएको म्याङ्गो सेक छ म्याङ्गोको जुस छोरीले चाहिँ पोक खाने गरे क्या लिम्का स्वादको हाम्रो मुकबाङमा यही हो हाम्रो चाहिँ स्ट्यान्ड खराब भएर फोन राख्नुलाई जग्गा नभएर अलिक राम्रोसितो भिडियो आएको छैन सो माया नगरिदिनु होला सो गाइस हजुरहरूले उनीहरूले सोधिरहनु भएको थियो कि मोनिटाइज भयो भनेर मेरो मोनिटाइज चाहिँ मैले अप्लाई चाहिँ गरेको हो मोनिटाइज भयो भनेर मलाई म्यासेज आएको छैन त्यस कारणले अब मोनिटाइज भएको छैन डब्लुटी पुरा भयो सो हजुरहरूले अब ज जसले पनि मेरो प्लेलिस्ट चलाइदिनु भएको थियो हजुरहरू सबैजनाले प्लेलिस्ट चलाउनु पर्दैन अब मेरो डब्लुटी चाहिँ पुरा भयो सो सोमा हजुरहरूले हजुरहरूकै साथ सपोर्टले गर्दाखेरि म आज यहाँसम्म पुग्नलाई सफलता भएको छु आगे पनि हजुरहरूले साथ सपोर्ट गर्नुहुन्छ भनेर आशा छ मलाई हजुरहरू सबैजनालाई थ्याङ्क यू सो मच अनि मेरो प्लेलिस्ट चलाएर डबल सपोर्ट गरिदिनुहुने सम्पूर्ण मेरो साथीहरूलाई थ्याङ्क यू सो मच हजुरहरूले यति धेरै सपोर्ट गरेर म आज यहाँसम्म पुगेको छु थ्याङ्क यू सो मच भन्दै अब हामी खान्छौँ यता पनि छ चार पिरो पिरो ये बोल क्या है तुमने यो चाहिँ टोप्रामेन हो है साथीहरू टोप्रामेन चिकन मोमो सबै कुरा चाहिँ होममेड नै हो है साथीहरू हामी चाहिँ धेरै जस्तो घरकै खान्छौँ घरमै बनाएको नि बाहिरबाट ल्याएको चाहिँ त्यति खाँदैनौँ चिकन मोमो पनि ठुलो ठुलो छ
يمي يمي سبايسي. गाइस पछाडी बाटा एसी को आवाज आको होला मैले नगरिन होला है खाली मम्मा कितना इसमें नमक कितना नमक खाएगा So guys, आज को हमरो मुकबांग खत्म भयो सो हामीले नुडल चाहिँ पुरै खत्म गरेम 25 वटा चिकन मोमोमा 5 वटा चिकन मोमो खान सकेन अनि मैले जुस पुरै खान सकेन गिलास ठुलो थियो अचार पनि बच्यो गर्मीले गर्दाखेरि त्यति साह्रो गम्की गम खानको लागि गाह्रो छ गाइस गाह्रो हजुरहरुले सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुभएकोमा थ्याङ्क यू सो मच भन्दै आजको प्रो भिडियो यही समाप्त गर्छौँ फेरि अर्को नयाँ भिडियो लिएर हजुरहरूको सामु आउँछौँ अन्तिमसम्मको लागि बिदा दिनुहोस् थाहा बाई बाई नमस्ते थ्याङ्क्स फर वाचिङ अल द बेस्ट